हेलो एभ्रिवान, नमस्ते। म हुँ दीपक। तपाईँहरू सम्पूर्णलाई हाम्रो सिआरटी नेपालमा स्वागत छ। साथीहरू, तपाईँ नयाँ युट्युबर हो अर्थात् तपाईँको युट्युब च्यानलमा सब्सक्राइबर थोरै छन् भने तपाईँले सब्सक्राइबरलाई एड गरिदिनुहोला। सब्सक्राइबरलाई एड गर्नुभयो भने तपाईँको युट्युब च्यानलमा सब्सक्राइबर बढ्ने सम्भावना धेरै हुन्छ। सब्सक्राइबर एड किन गर्नुपर्छ भने साथीहरू, जस्तै कुनै नयाँ भ्युर्स तपाईँको भिडियोमा आएछ, तपाईँको भिडियो हेर्न आएछ भने उसले सबैभन्दा पहिला त तपाईँको सब्सक्राइबर काउन्ट गर्छ। ओके, सब्सक्राइबर कम देख्ने बित्तिकै त उसले यो सोच्छ कि यसमा कुनै पनि ज्ञान नरहेछ, त्यसैले च्यानलमा सब्सक्राइबर कम भएछ भन्ने सोचेर उसले तपाईँको च्यानललाई सब्सक्राइबर नै गर्दैन। यदि तपाईँको च्यानलमा धेरै सब्सक्राइबर देखेपछि उसले टपक्कै सब्सक्राइब गर्छ। त्यसैले च्यानलमा कम सब्सक्राइबरले गर्दा धेरै इफेक्ट पर्न जान्छ। त्यसै कारणले गर्दा तपाईँले आफ्नो च्यानललाई सब्सक्राइबरलाई हाइड गरिदिनुहोला, र त्यसै हाइड गर्नुभयो भने तपाईँको च्यानलमा सब्सक्राइबर बढ्ने सम्भावना पनि धेरै हुन्छ। र भिडियो मनपर्ने बित्तिकै हर कोहीले तपाईँको च्यानललाई सब्सक्राइबर गर्नेछन्। सब्सक्राइबर कसरी एड गर्ने भनेर यस भिडियोमा म तपाईँलाई राम्रोसँग एकदम सिम्पली किसिमले सिकाउँछु। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्। र यस्तै भिडियो ट्रिक्स र युट्युब सम्बन्धी जानकारी तपाईँ लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी छिमेरीको बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोस्। ल त साथीहरू, अब भिडियो सुरु गरौँ। ओके साथीहरू, त्यसको लागि तपाईँले सबैभन्दा पहिला आफ्नो क्रोम एप्लिकेसन ओपन गर्नुहोस्। क्रोम ओपन गरिसकेपछि तपाईँले यहाँबाट युट्युब ओपन गर्नुहोस्। र युट्युब ओपन गरिसके यहाँनिर हामीलाई यस्तो इन्टरफेस देखाउनेछ। अब हामीले डेस्कटप मोडमा ल्याउनुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर तिन डटमा क्लिक गर्नुहोस्। यहाँनिर तल गएर यहाँनिर डेस्कटप साइड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि साथै अब यहाँनिर हामीलाई कम्प्युटरको जस्तो इन्टरफेस देखाउनेछ, अर्थात् हामी डेस्कटप मोडमा आइपुगेका छौँ। अब तपाईँले यहाँनिर टपमा तपाईँको च्यानलको आइकन देखिरहेको छ। ओके, यहाँनिर टपमा तपाईँको च्यानलमा क्लिक गर्नुहोस्। र तपाईँको च्यानलमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको युट्युब स्टुडियो भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। र त्यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँले यहाँनिर लास्टमा हल्का जुम गर्नुहोस्। र लास्टमा तपाईँले यहाँनिर सेटिङको अप्सन देखिराख्नु भएको छ, यहाँनिर यस सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले दोस्रो अप्सन च्यानल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर एडभान्स सेटिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, अब तपाईँले यहाँनिर हल्का यसलाई तल गर्नुहोस्। यहाँनिर तपाईँले सब्सक्राइबर काउन्ट भन्ने अप्सन छ। ओके, यहाँनिर तपाईँको टिकमा लागेको छ, यसलाई हटाइदिनुहोस्। यसले हटाइसकेपछि यहाँनिर लास्टमा सेभ भन्ने अप्सन छ, सेभमा क्लिक गरिदिनुहोस्। साथीहरू, जब तपाईँको यहाँनिर टिकमार्क लगाउनुभयो भने तपाईँको सब्सक्राइब सो हुन्छ, यहाँनिर टिकमार्क हटाउनुभयो भने तपाईँको सब्सक्राइब हाइड हुन्छ। ओके, अब यति गरिसकेपछि तपाईँले यहाँनिर लास्टमा सेभ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर सेटिङ सेभ भनेर यसले भनिसकेको छ। साथीहरू, अब तपाईँको सब्सक्राइब हाइड भइसकेको छ। ओके, यसै किसिमले तपाईँले आफ्नो च्यानलको सब्सक्राइब पनि तपाईँले हाइड गर्न सक्नुहुन्छ। आशा गर्छु यो भिडियो तपाईँले राम्रोसँग बुझ्नुभयो होला। ओके, आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। साथै हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियो ट्रिक्स र युट्युब सम्बन्धी सम्पूर्ण जानकारीको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। ल त फेरि भेटौँला अर्को भिडियोमा। नमस्ते, धन्यवाद।